Hi everyone, this is Miss Sarita here. In this video today I'm going to show you how to convert Google Sheet into Microsoft Excel document. त्यसको लागि चाहिँ तपाईले Google मा जानु होला. यहाँ Google मा तपाईले जुन Gmail मा चाहिँ आफ्नो Google Drive मा चाहिँ आफ्नो शीट्सहरु क्रिएट गरेर राख्नु भएको छ, फाइलहरु क्रिएट गरेर राख्नु भएको छ, त्यो ओपन गर्नु होला. त्यहाँ ओपन गरिसकेपछि तपाईले यहाँ यसरी देख्नुहुन्छ. जस्तो मैले क्रिएट गरेको फाइलहरु मैले यसरी देखिरहेको छु. धेरै महिनादेखि यो मेरो अफिसियल फाइलहरु हो. सो यहाँ नेरी क्लिक गर्नुहोस् तपाईलाई जुन फाइल चाहिँ डकुमेन्टमा कन्भर्ट गर्नुपर्ने छ त्यसमा. जस्तो यहाँ फाइलमा जानु होला. त्यसपछि तपाईले यहाँ डाउनलोडको अप्सन देख्नुहुनेछ. डाउनलोडमा क्लिक गर्नु होला. त्यसपछि तपाईले कुन फाइलमा कुन डकुमेन्टमा अथवा कुन एक्चुअल शीटमा अथवा पीडीएफमा केमा कन्भर्ट गर्ने यहाँ तपाईले देख्न सक्नुहुनेछ. र तपाईलाई मलाई एक्चुअल शीटमा कन्भर्ट गर्नुपर्ने छ भने चाहिँ म यसरी एक्सेल शीटमा क्लिक गर्छु. यहाँ एक्सेल शीटमा कन्भर्ट भएर फाइल आइसकेको छ. यो यु क्यान सी हियर. यसलाई चाहिँ डेस्कटपमा तपाईले सेभ गरेर अरूलाई शेयर गर्न सक्नुभयो. यो चाहिँ पर्सनली यसरी तपाईले छुट्टै फाइल डाउनलोड गरेर शेयर गर्दाखेरि चाहिँ तपाईले फर्दर गुगल शीटमा अपडेट गरेको कुराहरु चाहिँ नेक्स्ट पर्सनले चाहिँ हेर्न सक्ने छैन. तपाईले जति शेयर गर्नुभयो त्यति मात्रै हेर्न सक्नेछ. इफ तपाईले चाहिँ यहाँ नेरी फाइलमा गएर चाहिँ तपाईले डकुमेन्ट शेयर गर्नु भएको छ भने शेयर गर्नु भएको छ अथवा जीमेलमा शेयर गर्नु भएको छ, इमेलमा अथवा कुनै अरु प्लेटफर्ममा तपाईले शेयर गर्नु भएको छ, पब्लिक वेबसाइटतिर शेयर गर्नु भएको छ भने चाहिँ तपाईले जति पनि अपडेट गर्नुहुन्छ त्यो अरूले पनि देख्न सक्छ. जसलाई शेयर गर्नु भएको छ र उहाँहरुले पनि एड लेस गर्न सक्नुहुनेछ. त्यसैले तपाईले लिमिटेड कुनै फाइल चाहिँ एक्सपोर्ट गर्नुपर्ने छ, पठाउनु पर्ने छ भने चाहिँ त्यसरी कन्भर्ट गरेर यहाँ फाइलमा क्लिक गर्ने अनि डाउनलोडमा क्लिक गर्ने र माइक्रोसफ्ट एक्सेलमा अथवा पीडीएफमा कुनमा पठाउन इजी हुन्छ त्यहाँ क्लिक गरेर त चाहिँ तपाईले शेयर गरेर पठाउन सक्नुहुनेछ. आई होप you understand what I am saying. Thank you so much for watching. Keep watching. Stay tuned.